まあ、ウラランサイルバラザコストイシュルダンスバトコストサマテパーディラズマルダキアガザボタワイラ20キロメートルアサデカラバトインムマテパーディベッナライアイレイヨチェダバザーマソンチェダバザーマネグテクイザーズルコットシマナシューケタザーズルコットアウェタバダバトジャイボンダレジマディパーディー Kudu アネタバダテバーバザーミアイレイチェダバザーバダバーフェリマディパーディーベッナレアミマディパーディーダーマーガーベッナレアミジャイジャンディポタスキルメントインシェイム20 किलोमीटर 60-70 किलोमीटर एक्स्ट्रा हिँडे पछि मध्य पहाडी हिँड्छु ल अब तयारी भयो नि त अहिले हामीसँग चाहिँ हाम्रो अब वडा सदस्यज्यू पनि हुनुहुन्छ उहाँले हामीलाई बाटो देखाउने काम गर्नुहुन्छ मध्य पहाडी भेट्ने दैलेख जानलाई दैलेख सिमानासम्म प्रदेश भइसकेपछि प्रदेशहरूबाट विकासको कामहरू थपिया छ त यता रोडहरूमा थपिया छ होइन अब यो गाउँलाई के भन्छ हजुर मोरको ल यस्तो छ हेर्नुहोस् यहाँ जनजीवन यस्तो छ बसोबास यस्तो छ घरहरू मान्छेको मोरको भन्ने ठाउँ आयौँ हामी छेडा बजारबाट 5 किलोमिटर जति आयौँ अलि याद छैन गरिबी छ जाजरकोट अलिकति विकट डाँडाहरू धेरै छ कि है अनि यो बाटोले अब बल्ल अलिअलि उन्नति देला नत्र भने त केही थिएन है अब यी भूकम्पमा पनि बचेका घरहरू होइन नि त यी भयङ्कर भयो होला है भूकम्पमा त यी कतिवटा घर ढलेछ कतिवटा बचेछ हामी छेडा बजारबाट चाहिँ 21 किलोमिटर अलि आएको छौँ 20.5 किलोमिटर आएपछि चाहिँ यो थल बजारमा आयौँ थल बजारमा चाहिँ यो मध्य पहाडी राजमार्ग भेटियो अब यो चाहिँ कुदु भन्ने जाजरकोटबाट आउने हामी त्यो बाटो बिचमा ब्लक भएको कारणले गर्दाखेरि छेडाबाट चाहिँ नि 20 किलोमिटर 21 किलोमिटर जाजरकोटको भिरै भिर हामी थल बजार आयौँ अब मध्य पहाडी अब यहाँबाट पिचै हो अब चाहिँ मध्य पहाडी थल बजार जाजरकोटबाट चाहिँ हामीले भेटायौँ अब चाहिँ नि बाटो राम्रो देखाएको छौँ 72 किलोमिटर रहेछ यहाँबाट दैलेखको दुल्लु होला होइन त्यो अब त हाम्रो स्पिड लिइहाल्छ नि गाडीले जेवाकोट आयौँ हामी अहिले यो कति नम्बर वडा यो चाहिँ छेडाघाट नगरपालिकाको 4 निर्माण भएको जाजरकोटको दैलेखको सिमाना सिमानातिर आउनु लाग्यौँ हामी अब ज्ञान कुञ्ज कलेज दशहरा स्वास्थ्य चौकी पनि रहेछ होइन यो स्वास्थ्य चौकी हो अब हस्पिटल डक्टरै हुन्छ नि यहाँ त होइन पुरा रङ साइडबाट त कस्तो स्पिड यहाँ भूकम्पमा कति मान्छेको जनधनको क्षति भएको अनि रुकुममा त्यसको केन्द्रबिन्दु कहाँनिर थियो यो हामी डाँडा हामीले यो उचाइमा छौँ हामीले यो गाउँ देखिरहेछौँ नि यसको झुस हुँदैन रे यो यहाँको लोकल भ्यू यो फल्नलाई 8 महिना लाग्छ भन्नुभयो होइन हजुर 8 महिनामा फल्ने गाउँ प्रोटिन त भयङ्कर के हुन्छ होला तागत बेसन हुन्छ आज चाहिँ हाम्रो 7औं दिनको यात्रा आज बिहिबार भइसक्यो बार पनि बिर्सिसक्नु थाल्यो
आज 22 गते रे यो दाल बन्दाकोपीसँग खाँदैछौँ। यही गाउँमा आएर यो बन्दाकोपी पाइयो, खाइदिन्छु मैले नि, मिठो भएको छ होइन। है वनभरि रहेछ यार यहाँ त गुनास, तर बाटो चाहिँ गिटी नफालिदिएर चिप्लो भइरहेछ कि। यहाँ त सबै गुराँसै गुराँसको वन रहेछ कि, हेर न सल्लाह पनि छैन त। ए ल, जाजरकोट दैलेख सिमाना बेस्तडा भन्ने ठाउँ 17 किलोमिटर, यहाँबाट दैलेखको दुल्लु चाहिँ 40 किलोमिटर। कहाँबाट माथि जा भनेर भन्दै थिए ती सदस्य साहबले, बोतल बाटो बाटोमा फुटाए, बियरको बोतल फाल्ने ठाउँ रहेछ, चिसो होला यहाँ आएर खाने। यो मध्य पहाडी सडकको चाहिँ गुणस्तर चाहिँ यस्तो छ, यो चाहिँ कुन सम्बन्धित निकायको चाहिँ ध्यान जाओस्। यसो सहर बजार भएको ठाउँमा चाहिँ गरेको ढलाइहरू चाहिँ राम्रो छ, त्यहाँ एकदम राम्रो देखिया छ। अन्त प्रायः जस्तो यो वन जङ्गल गाउँहरू कम भएको ठाउँमा चाहिँ यो सबै ठाउँमा मध्य पहाडी राजमार्ग यो अवस्थामा चाहिँ ढलाइ आरसिसीबाट डन्डी बाहिर निस्किरहेछ। ठाउँ चाहिँ यस्तो राम्रो छ यता, है हेर्नुहोस्। अब लाली गुराँस चाहिँ सिद्धियो, ओह्रालो धेरै ओर्ल्यौँ हामी। अब यहाँबाट 30 किलोमिटर छ तैले, अझ ओर्लिरहेछौँ, कति ओर्लिने, फेरि उक्लिनु चाहिँ पर्छ जस्तो लाग्छ दुल्लु पुग्नलाई। यस्तरी ओर्लिनु रहेछ बाटो त। सल्लाको वन भएको पनि रमाइलो देखिन्छ कि, सालको वन चाहिँ केही देखिँदैन, अनि हुरा अठलाग्दो गर्मीमा हुन्छ। हो त्यो भिर पाखा पाखामा बस्ती छ। ओहो कस्तो ओह्रालो रहेछ अरे यहाँ त। यहाँ दुईवटा खोला मिसिया रहेछ यहाँनिर, दुईतिरबाट अब ब्रेक गनायो हाम्रो गाडीको, बिस्तारै हिँड्नु पऱ्यो। रुम खोला रहेछ यो, ओह्रालो ओर्लिँदा ओर्लिँदा गाडीको ब्रेकै गनाएछ। खोला ल, यो दैलेखको बेस्तडा बजार आयौँ हामी। घरहरू पक्की चाहिँ रहेछ बजारमा भएर अलिअलि, अब साह्रै जीर्ण घरमा बस्ने रहेछ कि कर्णाली प्रदेशको मान्छे हेर्दा यो चाहिँ साह्रै नै माया लाग्यो मलाई त। यस्तो यस्तो सबै बसोबास गर्ने घरहरू, बजारमा चाहिँ पक्की घर देखियो हो, अन्त भने छैन, माटोलाई ढुङ्गाल यसो टाँसेर ढुङ्गाको छानो भएको। हामी लोहरी लामटाडा बजारमा आयौँ, नाम पनि राम्रो छ। लोहरे बजार यो लामटाडा भन्ने चाहिँ कहाँ हो? अनि अब त्यहाँबाट कच्ची बाटोहरू दैलेखको छैन, अहिले पिच भइरहेछ, राम्रो छ, पिच भइरहेछ, राम्रो छ, सुरु भइरहेछ अहिले, अब 20 मिनट पनि लाग्दैन यहाँ, ए लाग्दैन। अनि यो खोलाको नाम के हो? यो लोहरे खोला। ए लोहरे खोला। ल हामी अहिले चाहिँ नि जाजरकोटबाट चाहिँ जाजरकोटको छेडाबाट 92 किलोमिटर हिँडेपछि यो दैलेख आइपुग्यो। यो मध्य पहाडी यहाँबाट पनि अगाडि रहेछ, जाँदो रहेछ वहाँ कर्णाली राजमार्गसम्म छुनलाई, हामी चाहिँ थाहा थिएन, अहिले यहीँ आएर थाहा भयो, यो चाहिँ यहाँ जानकारी दिए। अब हामी यो दैलेख बजारभित्र छिर्नु पर्दो रहेछ, यसो बाइपासबाट जाँदो रहेछ, यसो दैलेख बजार हेर्ने हो कि जस्तो लाग्थ्यो यार। अब बजार
नयाँ बजार मासीबेट बजार छ क्या हजुर त्यो बजारभन्दा साइडबाट हजुर यो के अरे मध्यपाडी हाइवेबाट सिधै दुल्लु जाँदा हजुरलाई सजिलो र नजिक पर्छ ए अब यहाँबाट हामी वहाँ राकमसम्म निस्किन्छौँ यो बाटो दुल्लु नगरपालिकाबाट राकम जानलाई त्यसै डेढ दुई घन्टा लाग्छ होला डेढ दुई घन्टा पुगिन्छ अनि यो बाटो सुर्खेत जानु पऱ्यो नि मेन बाटो त अब यतैबाट होइन अब यो चाहिने मध्यपाडी राजमार्ग अब यताबाट चाहिँ हामी राकम निस्किन्छौँ राकमभन्दा अलि वर निस्किन्छौँ हस् त हस् धन्यवाद है मजाले टेम्पो सरर र पहाडहरूमा त मजा आउने कि लोकन्थली चौक बिन्दु मोड कता हो बाटो घुम्यो द यो राकम जाने कताबाट यतातिर कति लाग्छ होला यहाँबाट दुई चार घन्टा तिन घन्टा ल कस्तो कस्तो आइडिया दिने होला दुई चार घन्टा अरे कसैले कसैले तिन भनेको छ कसैले डेढै भनेको छ एउटाले खासै चाहिँ थाहा छैन मान्छेले हिँडेको छैन होला नि त नारायण नगरपालिका अब यहाँबाट त ओर्लिरहेछौँ हामी यस्तोसँग जाने हो यताबाट आएको बाटो यता अब यता चोकै चोक रहेछ तैले जानु त ल इन्द्रेणी चोक रहेछ यो पानी ट्याङ्की पनि राखिदिए रहेछ बुद्धि हेर त यहाँ त झारकोट ए डेकेन्द्र चोक जाने बाटो डेकेन्द्र भनेको को भने डेकेन्द्र भने पत्रकार के उसलाई चाहिँ राजनीतिक घटना अब जिउँदै पुरेको भन्ने सुन्दै ठुलो आन्दोलन भयो नि पछि पनि छामघाट खोला रे है छामघाट खोला तरेपछि चाहिँ यो नारायण नगरपालिका सिद्धिँदो रहेछ ल आहा खोलाहरू कस्तो राम्रो कि यहाँको दुईवटा खोला मिसिँदो रहेछ दुईवटा खोलै मिसिँदो रहेछ दुईतिर झोलिङ पनि रहेछ माछा मार्ने ठाउँहरू कि माछा खाने खोला भैरवी गाउँपालिका मौरी कालिका थुम दैलेखमा प्रस्थान गर्नुभएकोमा तपाईँहरूलाई स्वागत छ हेर्नुहोस् बाटो कस्तो छ मध्य पहाडी राजमार्ग यहाँबाट कति टाढा छ यो कर्णाली राजमार्ग भेट्नलाई क्या गजबको ठाउँ आयो ल बाटो पनि चराचुरुङ्गी कराउने कि मजाको चराचुरुङ्गीको आवाज चाहिँ मजा लाग्यो पादुका खोला रहेछ यो पादुका खोला भने कर्णाली राजमार्गमा नि भेटिन्छ है यतैदेखि गएको रहेछ भनेपछि त घरहरू ल दैलेखको घर दैलेख लैनचौरको घर यहाँबाट पनि चाहिँ 34 किलोमिटर पर आएपछि दैलेख देखिरहेछ भनेपछि बाटो कति घुमेको छ होला चाहिँ
भन्दा बिर्ने बस्दैले अब चाहिँ यहाँ सल्ला कस्तो सानो सानो देखेँ हो भर रोपे जस्तो हेर न यहाँ कति राम्रो छ कि यो बाटो चाहिँ आकर्षक रहेछ कि यो राम्रो देखिँदो रहेछ यो दैलेखदेखि चाहिँ दैलेख त दैलेखै दैलेख हो दैलेखको नारायण नगरपालिकादेखि कर्णाली राजमार्ग जाने बाटो टपमा रहेछ कि टपमा अनि पहाडहरू सबै उच्चा उच्चा जस्तो यो पनि टपमै कि यहाँ एउटा होटल छ भनेको थियो है जम्बो जम्बो काँध हो यो ठाउँको नाम यो 35 किलोमिटर हामी आयौँ जम्बो काँध होटल लज रहेछ नि काजी जम्बो काँधमा हेरे त्यहीबाट जाने रहेछ हाम्रो भाग्यमा लेखा छैन यो होटल होइन त काजी बस्ने हो त बस्ने हो नि बस्थ्यौँ धनी नै मान्छे होला यो डोलार चाहिँ ल यो घट्ट हेर्नुहोस् यहाँ घट्ट यस्तो हुन्छ यस्तो खालको यो पानीले घुमाउने हो यो घट्ट अहिले पानी बाटोमा फालिदिएछ यो पानी लगेर त्यहाँ फिट गरेपछि यसको यसको फोर्सले उत्यो घट्ट घुम्छ अनि त्यो डोकोमा चाहिँ गहुँ मकै हालेर पिन्ने दैलेखबाट चाहिँ 77-78 कति किलोमिटर 77 आयौँ होला यो साई खोला भन्ने ठाउँमा आयौँ हामी यो चाहिँ कर्णाली आयो रारा जाने बाटो यहाँनिर भेट भयो यहाँ तेल हाल्दैछौँ अब यहाँबाट यसो अगाडि साई खोला आज चाहिँ यो कर्णाली आयो रारा जाने बाटो यो हामी चाहिँ दैलेखतिरबाट आयौँ 77 किलोमिटरमा तपाईँहरूलाई पनि यहाँ कति किलोमिटर पर्दो रहेछ सुर्खेतबाट थाहा छैन त्यो बाटो आए चाहिँ एकदम रमणीय बाटो पनि पक्की बाटो एकदम राम्रो छ अहिले टाढा चाहिँ अलिकति पर्छ होला ल हामी चाहिँ मध्य पहाडीको चाहिँबाट यो कर्णाली हाइवेमा हिँडेको 1 किलोमिटर नै हिँड्यौँ अलिकति हिँड्यौँ त्यो साई खोलाबाट ठ्याक्कै बेलखेत भन्ने ठाउँ आइँदो रहेछ यहाँबाट चाहिँ हामी यो यो माथिको बाटो चाहिँ रारा जाने अब यो भनेको मध्य पहाडी अब यहाँबाट यो कर्णाली नदी तरिन्छ यो ब्रिजबाट 20-21 किलोमिटर चाहिँ असाध्यै खराब बाटो हिँड्यौँ मध्य पहाडी भेट्नलाई छेडादेखि खेडा बजारदेखि त्यसपछि मध्य पहाडी भेटेपछि चाहिँ नराम्रो बाटो छैन सबै राम्रो छ यहाँसम्म आइयो अब यो कर्णाली तरेपछि त्यहाँ होटल छ भन्ने सुनिया छ बास बस्ने बास खोज्छौँ कर्णाली रिभर यो हामी कोसी तर्दै धेरैवटा कोसी तरेर आयौँ गण्डकीहरू तरेर आयौँ अनि अब यो कोसी पनि तऱ्यौँ अब पहिलोचोटि ए कर्णाली पनि तऱ्यौँ अब हामीले ठुलो नदी भनेको सेती नदी तर्छौँ एउटा अरू तर्दैन अनि हामी यहाँ यो कोसी तरेपछि प्रदेश पनि हाम्रो अर्कै सुरु भयो अब सुदूरपश्चिम प्रदेश सुरु भयो जस्तो लाग्छ विनायक 15 किलोमिटर रहेछ यहाँबाट मङ्गलछेन 48 किलोमिटर रहेछ यता ल अब चाहिँ आज हामी यहाँ खाना खाएर भोलि यहाँबाट मङ्गलछेन अनि साफे बगर हुँदै डोटी निस्केर चाहिँ हामी डन्डेलधुरा निस्केर जानेछौँ यो चाहिँ हाम्रो बेलुकाको टाइम यहाँ पछाडि कर्णाली नदी बगिरहेछ यताबाट चाहिँ अछाम जाने बाटो छ हामी आएको बाटो त्यता छ शीतल छ चिसो छ आज हामी यो के होटलमा बस्दैछौँ प्रवास होटलमा चाहिँ हाम्रो भाइको होटलमा बसेर खाना खाँदैछौँ धन्यवाद